हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरूको लागि भिन्डी र आलुको तरकारीको रेसिपी लिएर आएको छु। पकाउन सजिलो, खाँदा एकदम मिठो हुन्छ हैन। फेरि भिन्डी भनेको हेल्दी चिज पनि भयो। ल अब कसरी बनाउने सुरु गरौँ है। मैले हिट अन गरेर ओक राखिसकेको छु। ओक तातिएपछि तेल राखौँ। ओक तातिसक्यो, अब तेल राखौँ। अलि भिन्डीमा चाहिँ अलिकति तेल बढी नै राख्नुहोस्, अनि राम्रो हुन्छ। अब मेथी राखिदिउँ। थोरै हिङ पनि राखिदिउँ। त्यसपछि प्याज काटेर राखेको छु मसिनो गरेर, यो पनि राखिदिउँ। प्याजलाई चलाउँ। हल्का ब्राउन भएपछि अनि भिन्डी राख्नुपर्छ हामीले। अब भिन्डी राखौँ। भिन्डीलाई पनि चलाउँ यसमा। यो भिन्डीलाई चाहिँ अब हामीले यो 1-2 मिनट छोपेर पकाउँ। अब भिन्डीलाई खोलेर हेरौँ। अब भिन्डी अलिकति सफ्ट भयो। अब यसमा हामीले चाहिँ आलु राख्नुपर्छ। मैले आलु काटेर यसरी राखेको छु। अब आलु राखिदिउँ। अब यो आलु र भिन्डी पकाउनलाई पनि हामीले फेरि 1-2 मिनट छोपेर पकाउँ। अब आलु र भिन्डीलाई हेरौँ। अब आलु र भिन्डी सफ्ट भइसक्यो। अब यसमा बेसार राखिदिउँ। आफ्नो स्वाद अनुसारको नुन राखिदिउँ। यसलाई चलाउँ। एकछिन अब फेरि यसलाई 1-1.5 मिनटलाई छोपेर राखौँ। अब भिन्डी हेरौँ एकचोटि। चलाइदिनुपर्छ राम्रोसँग। हाम्रो भिन्डी एकदम राम्रो भइसकेको छ। आलु पनि पाकिसकेको छ। अब यसमा अदुवा लसुनको पेस्ट पनि राखिदिउँ। अब चलाउँ। अदुवा लसुनलाई एकछिन हामीले यसलाई भुटिन दिउँ तरकारीमा। अब जिरा धनियाँको पाउडर राखिदिउँ। चिल्ली पाउडर राखिदिउँ। अब टोमेटो प्युरी लिएको छु मैले, यो पनि राखिदिउँ। अब यसलाई मिक्स गरौँ तरकारीमा। अब यसलाई हामीले नछोपी पकाउनुपर्छ। अब मैले लाइम जुस पनि लिएको छु, लाइम जुस पनि राखिदिउँ। लाइम जुस राख्यो भने चाहिँ भिन्डीको तरकारीहरू एकदमै मिठो हुन्छ। अब यसलाई मिक्स गरिदिउँ, चलाइदिउँ, यसलाई मिलाइदिउँ सबै तरकारीमा कागती। र अब यसरी हामीले खुल्लै राख्दै थोरै केही बेर फ्राई गरौँ। म यसलाई डिस आउट गर्छु है। हेर्नु त कस्तो राम्रो भएको छ भिन्डी र आलुको तरकारी। तपाईँहरूले पनि यस्तै गरेर बनाउनु होला। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।